नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता तथा पूर्व उप प्रधानमन्त्री नारायण काजी सिरेस्टा हुनुहुन्छ। उहाँ देशको कैयन मन्त्रालयहरुको नेतृत्व गरिसक्नु भएको छ र अलि अघि पहिला चाहिँ अलि बढी बोल्न रुचाउने नेता, बहिर्मुखी नेता भन्नुपर्छ हुनुहुन्थ्यो। आजकल अन्तर्मुखी भए जस्तो कम बोल्न रुचाउनुहुन्छ। उहाँसँग आज हामी नेकपा माओवादी केन्द्रका अध्यक्षले अहिले सत्ताबाट बहिर्गमन भइसके पछाडि बोल्नुभएका कुराहरू चर्चामा छन् र चासोको विषय पनि बनिरहेको छ कि विद्रोह गर्ने, आन्दोलन गर्ने, आन्दोलनको वातावरण बनिरहेको छ। जे भनिरहनु भएको छ के माओवादी साँच्चैकै विद्रोह र आन्दोलनको तयारी गरिरहेको छ भन्ने प्रश्न गर्नेछौँ। त्यस्तै सत्ताबाट बाहिर गइसके पछाडि माओवादी सत्ताको एउटा काकागुल जस्तो भएर बढी प्रतिक्रियात्मक भएको छ, बढी सत्ताबाट ठुलो अन्याय गरेर हामीलाई निकाले भने जस्तो गरिरहेको छ, जुन चाहिँ सुहाइरहेको छैन भनेर कतिपयले टिप्पणी गरेको अवस्था छ। किन त्यसो गरिरहेको छ? त्यस्तै संसद अवरोध गरिरहेको छ। अहिले एउटा शब्दलाई लिएर संसद अवरोध गरिरहेको छ र समसामयिक सन्दर्भमा उहाँहरूको पार्टीको र पूर्व उप प्रधानमन्त्रीको आज हामी धारणा लिनेछौँ।